पाउँदाखेरि खुसी लाग्यो। मेरो आवाज सुनिया छ? यसो सिग्नल दिनु त, आवाज सुनेको भने। गुड, ल राम्रो। आजको हाम्रो विषय प्रचारकसँग नै सम्बन्धित छ, प्रचारकको वरदान। तर आज टाइटल दिने हो भने येशूका 7 महत्त्वपूर्ण भनाइहरू। यो पनि भाग 1 को रूपमा मात्रै रहन्छ है। करिब 7 वटा भनाइ, 7 वटा पुरा हामीले गर्न सक्दैनौँ, त्यसैले म आज 4 वटा मात्रै गर्ने प्रयास गर्छु। 4 वटा चाहिँ हामीले गर्न सक्छौँ। त्यसैले येशूका 7 महत्त्वपूर्ण म हुँ भन्ने भनाइहरू, यसलाई भाग 1 को रूपमा हामी हेर्नेछौँ। सायद सिमोन भाइले त्यसलाई टाइप गरेर यो उसको लागि गर्नलाई सजिलो पर्छ होला। ल, हामी सबैभन्दा पहिले हाम्रो सधैँ चाहिँ हाम्रो मुख्य पदबाट सुरु गर्नेछौँ। एफिसी 4 अध्यायको 11 पद। एफिसी 4 अध्यायको 11 हामीले यसलाई छोड्दैनौँ, किनभने फाइभफोल्ड मिनिस्ट्रीको निम्ति एउटा टिचिङको लागि जग हो। यो जगको टिचिङलाई हामी सबैजना मिलेर सँगसँगै पाठ गर्नेछौँ है त। सबैजनाले सँगसँगै यसलाई घोषणा गर्नेछौँ, पढ्नेछौँ। एफिसी 4 अध्यायको 11 पद स्क्रिनमा जो मैले आज तपाईँको निम्ति करिबन 12-15 वटा क्लिपहरू तयार पारेको छु। तपाईँले हेर्दै गर्दाखेरि सजिलो पर्न सक्छ। तर हामी यो पहिलो क्लिपबाट सुरु गर्नेछौँ। ल, सँगसँगै है त। 1, 2, 3। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू र कोही मण्डलीका पास्टरहरू बनुन्। फाइभफोल्ड मिनिस्ट्रीको निम्ति जगको शिक्षा यही नै हो। र हामी आज प्रचारकको श्रृङ्खलामा छौँ र त्यो मध्येमा पनि अस्तिको हप्तामा हामीले सकिसकेका छौँ प्रचारकको भनेको के हो र उसको निम्ति महत्त्वपूर्ण कुराहरू। आजको दिनमा येशूका 7 महत्त्वपूर्ण भनाइहरूमध्ये पहिलो भनाइको रूपमा हामी हेर्नेछौँ। यो सबै कुरा यूहन्नाको पुस्तकबाट नै हामी हेर्नेछौँ। यूहन्नाको पुस्तकमा नै यो छ। यो अब गर्दाखेरि प्रचारकले यी पदहरूलाई प्रयोग गरेर, यी भनाइहरूलाई प्रयोग गरेर नयाँ मानिसहरूलाई येशूको बारेमा घोषणा गर्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ। अब यो कुरा फेरि विश्वासीहरूको लागि पनि तालिम दिनलाई, सिकाउनको निम्ति पनि लाभदायक छ। आफैले पहिला बुझ्ने र यसको मर्म, भाव, आशय बुझेपछि अरूहरूलाई हामीले बयान गर्न सक्छौँ। अब म एउटा शिक्षकको रूपमा मैले अलिकति यसलाई बयान गर्न खोजेँ तालिम दिने हिसाबमा। र तपाईँले राम्रोसँग बुझेपछि अरू साथीभाइहरूलाई, इष्टमित्रहरूलाई, आफन्तजनहरूलाई जो चाहिँ ख्रिस्टविहीन मरेका आत्माहरूलाई बचाउनको निम्ति हामीले यी कुराहरू बताउन सक्छौँ। अर्को क्लिपलाई हामी हेर्नेछौँ। पहिलो भनाइ येशू प्रभुले भन्नुभएको म हुँ भनाइहरूमध्ये पहिलो भनाइ यूहन्ना 6 अध्यायको 35 मा छ। र स्क्रिन सेयर गर्ने जो दिदीबहिनीहरू कसलाई तपाईँकोलाई कोहोस्ट बनाइएको छ, पालै पालो तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले सल्लाह गरेर हात उठाएर म पढ्छु भनेर भन्ने। यूहन्ना 6 अध्यायको 35 पद एकजना व्यक्तिले, तपाईँहरूमध्ये कोहोस्ट जो हुनुहुन्छ एकजनाले पढ्न सक्नुहुन्छ। यहाँ येशू प्रभुले म जीवनको रोटी हुँ, अर्थात् जीवनको रोटी म नै हुँ भनेर भन्नुभएको कुरालाई हामी हेर्नेछौँ। ल, कसैले पाउनुभयो भने पढौँ। कोहोस्ट मध्ये तगडा भाइ बहिनीहरू जो तयारी छ। यूहन्ना 6 अध्यायको 35 मा यस्तो लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। आमेन, आमेन। पहिलो कुरा, येशूले म जीवनको रोटी हुँ भनेर भन्नुभयो। यसको अर्थ के हो? एकछिन यो कुरा बुझ्न आवश्यक छ कि येशूलाई खाने कुरा हो। येशूलाई हामीले चपाउन मिल्छ, समातेर कराङ पुरम गारेर अंश बन्डा पारेर खाने हो। पुरानो समयमा अफ्रिकाहरूमा चाहिँ मान्छेलाई काटेर पकाएर, शत्रुहरूलाई पकाएर खाने चलन थियो। अनि त्यो चलन अब हाम्रो नेपाली समाजमा चाहिँ सायद नागाल्यान्डमा मान्छे काट्ने चलन थियो भन्ने कुरा चाहिँ हामीले सुनेको। मान्छे खाने नै चलन चाहिँ मलाई त्यतिको थाहा भएन। तर प्राचीन कालमा मानिसहरूले मान्छेलाई नै, विशेष नयाँ मान्छेहरूलाई, परको मान्छेलाई भेट्यो भने पकाएर खाने। अब के येशूले म खाने कुरा हुँ, मलाई पकाएर खाऊ भन्न खोज्नु भयो? होइन। अब हाम्रो नेपाली समाजमा पनि तपाईँले यसो याद गर्नुभयो भने यो विशेष गरिकन अघोरी बाबाहरू भन्ने समाज छ। अनि मैले थाहा पाए अनुसार, बुझे अनुसार, गोप्य तवरले बुझे अनुसार अघोरी बाबाहरू भनेको चाहिँ जो जब मुर्दा जलाइन्छ, आरे घाटतिर लगेर कतातिर जलाइन्छ, अनि त्यो अघोरी बाबाहरूले चाहिँ कसैको चाहिँ कोहीको, सबैको होइन, बानी हुन्छ अरे अघोरी बाबा भन्नु नै त्यो चाहिँ मुर्दाको एउटा मासुको टुक्रो, मान्छेले कुखुराको स्याप्रा टोक्या जस्तै
वा खसीको साँपरा टोके जस्तै उसलाई चाहिँ एउटा फिला वा एउटा कुनै राम्रो पाखुराको चिज चाहिँ चाहिन्छ मलाई देऊ भनेर झगडा गर्छ अरे, दिएन भने त्यसले शराब दिन्छ अरे, थर्काउँछ अरे। अनि त्यो त्यसलाई अब काट्टो खाने भन्ने पनि चलाइ छ हाम्रो नेपाली समाजमा। मरेको मान्छेको अंश चाहिँ विशेष गरिकन त्यो काट्टो खाने चाहिँ बाहुनहरूलाई दिने पुरानो चलन थियो, इन्डियामा आज पनि छ, ताकि त्यो मरेका मान्छेको काट्टो त्यसले जो बाहुनले खान्छ त्यो मान्छेको पाप त्यसमा सर्छ र त्यसले चाहिँ पुण्य प्राप्त गर्छ, उद्धार प्राप्त गर्छ भन्ने पनि सोचाइ छ। त्यसैले येशूले मेरो काट्टो खाऊ भनेर खोज्नुभयो हो र होइन। आत्मिक तवरले यसको भाव अर्थ नेपाली साहित्य पढ्दाखेरि भाव अर्थ खुलाउनुहोस् भनेर कविको यो कविताको भाव बयान गर्नुहोस् भनेर भनेको छ नि, हो यो साहित्यिक प्रकारको एउटा भनाइ हो। त्यसैले यसको भाव आत्मिक तवरले र यसको भाव आशय के हो भनेर हामीले बुझ्न आवश्यक छ। अब यसोले म स्वर्गको बाटो ओर्ली आएको रोटी हुँ भनेर भन्नुभयो, अर्थात् म जीवनको रोटी हुँ। बाइबलमा जब रोटी वा भोजन भन्ने शब्द प्रयोग गरिएको छ त्यसले कुनै पनि खाद्य तत्त्वहरूलाई बताउँछ जो चाहिँ मुखबाट जान्छ र पेटमा जाने कुरा हो, मुखबाट पेटमा जाने खाने कुरा, बाँच्नुको निम्ति। त्यसैले येशूले भन्दै हुनुहुन्छ म जीवनको रोटी हुँ। अब यो चाहिँ आत्मिक तवरले येशूलाई विश्वास गर्नु, येशूलाई आफ्नो जीवनमा मानिलिनु, येशूका कुराहरू वचनहरूले हाम्रो मनलाई जीवनलाई भर्नु चाहिँ येशूलाई खानु हो। दुई प्रकारले हामीले खान सक्दै रहेछौँ। पहिलो कुरा, यदि हामी अईसाई छौँ, प्रभु येशूलाई चिनेको छैन भने येशूलाई विश्वास गर्नु, येशूलाई आफ्नो हृदयमा स्वीकार गर्नु, येशूलाई आत्मा साथ गर्नु भनेको खानु हो। कहिलेकाहीँ भने हुन्छ नि, त्यसले डल्लै किताब खाएको छ। विद्यार्थीहरूको बिचमा एउटा शब्द चल्छ नि, त्यसले डल्लै किताब खाएको छ, त्यो पाठ घोकेर आएको छ भन्न खोजे हो नि। त्यसको दिमागभरि त्यो वाकिङ कम्प्युटर, वाकिङ बाइबल पनि भन्छ नि, त्यसले बाइबल डल्लै खाएको छ हो। त्यसैले आत्मसात गर्नु। र अर्को कुरा, धर्मशास्त्र बाइबललाई तपाईँले पढ्नु, मनन गर्नु र बाइबलमा भएका कुराहरू आफ्नो जीवनमा लिनु चाहिँ यो येशूलाई खानु बराबर हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यूहन्ना 1:1 येशू प्रभुको बारेमा बताइएको छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अर्थात् वचन नै परमेश्वर हुनुहुन्थ्यो, अर्थात् येशू नै वचन हुनुहुन्छ भन्ने कुरा पनि बताइएको छ। त्यसैले येशू रोटी, वचन रोटी हो अनि यो खानेकुरा हो। कहिलेकाहीँ बाइबललाई दूधको रूपमा उपमा दिएको छ, मह हो भनेर भनिएको छ, पानी हो भनिएको छ। जेसुकै भए पनि खाद्य तत्त्व जस्तै, जसरी खाद्य तत्त्वले हाम्रो शरीरलाई वृद्धि हुनलाई सहायता गर्छ, रोटीले अर्थात् खाद्य तत्त्वहरूले विकास हुनलाई सहायता गर्छ र हामीलाई चाहिने मिनरल्सहरू। अब संसारमा 3 प्रकारको खाद्य तत्त्वहरू हामी पाउँछौँ। एउटा प्रोटिन जन्ने, प्रशस्त प्रोटिन जन्ने, वृद्धि हुने, बच्चाहरूको निम्ति, खेलाडीहरूलाई प्रशस्त प्रोटिन जन्ने खानेकुराहरू चाहिन्छ। मासु, दूध, घिउ, दही, चिज, पनिर, यी कुराहरूले हामीलाई शरीर वृद्धि हुनलाई, विकास हुनलाई, मजबुत हुनलाई सहायता गर्छ, बच्चाहरूको निम्ति आवश्यक पर्यो। त्यस्तै गरिकन कार्बोहाइड्रेटका कुराहरू पनि हामीलाई चाहिन्छ, जसले हामीलाई टन्न बनाउने, बढ्नको निम्ति। त्यसपछि हामीलाई भिटामिन्स र मिनरल्सहरू पनि चाहिन्छ, त्यो सन्तुलित आहार। त्यसैले अर्को तवरले हामीले यसो भन्न सक्छौँ, येशू सन्तुलित आहार हुनुहुन्छ। आजभोलिको भाषामा भन्ने भयो भने येशूले म ब्यालेन्स डाइट हुँ भनेर भन्नुहुन्थ्यो होला। ओके, त्यो बेलामा येशूले म जीवनको रोटी हुँ अर्थात् म खाद्य तत्त्व हुँ भनेर भन्दाखेरि उहाँलाई स्वीकार गर्न, उहाँका विचार, मूल्य, मान्यताले हाम्रो हृदय, मन, मस्तिष्कलाई भर्न, हाम्रो जीवन सञ्चालन गर्नको निम्ति योग्यको छ। अर्थात् वचनले हाम्रो जीवनलाई सञ्चालन गर्नु। मानिस रोटीले मात्र होइन तर जीवित परमेश्वरको मुखबाट निस्किएको वचनले बाँच्दछ भनेर जो मत्ती 4 अध्यायमा हामीले पढ्छौँ, यो कुरासँग पनि मिल्दो कुरा हामी बुझ्न सक्छौँ। अर्को क्लिपमा जाउँ। यसलाई बुझ्नको निम्ति हामी अर्को क्लिपतिर पनि हामी जाउँ। अर्को रोटी त्यही नै, अलिक अर्को प्रकारको रोटी देखाएँ। पुरानो नियमको एउटा सन्दर्भलाई बुझौँ है त। प्रस्थान 16 अध्यायको 1-36 पदमा, हाम्रोमा समय छैन पढ्नको निम्ति, तर हामी सबैलाई थाहा भएको कारणले गर्दाखेरि यसको आशय, यसको अलिकति तुलना गरेर म केही कुरा बताउन चाहन्छु। प्रस्थानको पुस्तकमा इजरायलीहरू जब 40 दिनको यात्रामा थिए, 40 वर्षको यात्रामा, परमेश्वरले अचम्म तवरले स्वर्गबाट मन्ना यिनीहरूलाई खुवाउनु भयो। मन्ना यिनीहरूले प्राप्त गरे, यिनीहरूले खाए
स्वर्गबाट आएको मन्ना यो स्वाद मिठो थियो अनि यो पाउनलाई उनले फ्रीमा सित्तैमा कामै नगरिकन परमेश्वरले अचम्म तपाईँले स्वर्गबाट झारिदिनु भएको अनि यो खाए अनि तिनीहरूले दिनदिनै टिप्न जानु पर्थ्यो अनि दिनदिनै टिप्ने र भोलिलाई फेरि अर्को ताजा कुरा आइहाल्थ्यो र येशू प्रभुले जब म जीवनको रोटी हुँ भनेर भन्दै गर्नु हुँदाखेरि इजरायलीहरूले यहुदीहरूले फरिसी शास्त्रीहरूले तुरुन्तै परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई मन्ना खुवाउनु भएको कुरालाई उनीहरूले सम्झन सक्थे अर्थात् त्यो परमेश्वरको अनुग्रह थियो त्यो खाँदाखेरि मिठो थियो त्यो खाएर नै 40 वर्षसम्म इजरायलीहरू हाम्रा पुर्खाहरू बाँचेको हो अचम्मको रोटी थियो अर्थात् त्यो रोटीले तिनीहरूलाई सजीव बनाएको थियो किनभने इजरायलीहरूले खेतीपाती गर्न पाउँदैन थियो उनीहरू लगातार यात्रा गर्नु पर्थ्यो अनि तर परमेश्वरले अलौकिक तपाईँले स्वर्गबाट दिनु भएर तिनीहरूलाई सजीव बनाउनु भयो बचाउनु भयो मिठो स्वादिलो थियो त्यो फेरि ब्यालेन्स डाइट पनि थियो एकदमै त्यसमा कार्बोहाइड्रेट छ त्यसमा प्रोटिन छ त्यसमा भिटामिन्स मिनरल्स सबै चिज भएको हामी पाउँछौँ गजबको एउटा स्वादिलो एउटा पावर बुस्ट गर्ने प्रकारको एनर्जी डाइटको रूपमा पनि त्यो थियो येशूले जब म जीवनको रोटी हुँ भनेर भन्दै हुनुहुन्छ यहुदीहरूले तुरुन्तै त्यो भनाइलाई क्लिक गर्थ्यो सम्झन्थ्यो र येशूले भन्न खोज्नु भएको जसरी तिमीहरूका पुर्खाहरूले खाए मूसालाई परमेश्वरले त्यो कुराको निम्ति प्रयोग गर्नुभयो तर परमेश्वरले मेरो पिताले दिनुभएको अनि तिनीहरू खाने मान्छेहरू बाँचे र तिनीहरूले दिनदिनै खानु पर्थ्यो तर म स्वर्गबाट ओर्ली आएको जीवित रोटी हुँ मलाई खाने भोकाउने छैन तिर्खाउने छैन येशूले भन्नुभयो एउटा दरो भनाइ यो भनाइले के प्रमाण गर्छ भने म परमेश्वर हुँ म जीवनको स्रोत हुँ भन्ने कुरा अर्को तपाईँले तिनीहरूले बुझ्न सक्थे त्यसैले उजाड स्थानमा त्यो रोटी खाने मान्छेहरू तिर्खाए भोकाए फेरि रिपिट गरेर भोलिपल्ट खान जानु पर्थ्यो अनि येशू प्रभुलाई हामीले विश्वास गरिसकेपछि उहाँलाई ग्रहण गरेपछि हामी आत्मिक तपाईँले तृप्त हुन्छौँ हाम्रो परमेश्वरसँग भेट्ने चाहना सत्य के हो भनेर चिन्ने चाहनालाई पूर्णता यसले दिन्छ अनि मैले गएको हप्तामा मेरो यो कुरा पनि बताएको थिएँ अनि ख्रीष्ट येशूलाई मैले भेटेपछि मेरो आत्मिक शान्ति निश्चयता ढुक्कपना मैले प्राप्त गरेँ र म अब अरू देवी देवताहरूलाई पुज्नलाई धर्म कर्म गर्नलाई दौडधुप गर्दिन छोडेँ र गर्न आवश्यक छैन किनभने येशू खाद्य तत्त्व हुनुहुन्छ फेरि दोहोऱ्याउँ काटो होइन पुराना हाम्रा पुर्खाहरूले वा अरू मान्छेहरूले मान्छेलाई मारेर हत्या गरेर खाने जस्तै भनेर खोज्नु भएको पनि होइन तर विश्वास गर्नु र उहाँको कुरालाई आत्मसात गर्नु उहाँलाई खानु हो अर्को क्लिपलाई हामी हेर्नेछौँ अर्को क्लिपलाई येशूले भन्नुभयो म संसारको ज्योति हुँ यो पद एकदमै राम्रो छ र हामीले मानिसहरूलाई प्रचार गर्दा सिकाउँदाखेरि यो कुरा पनि गर्न सक्छौँ अर्को प्रभुको जन जो तयारी हुनुहुन्छ तपाईँ पढ्नको निम्ति यूहन्ना 8:12 पद तपाईँले पढ्न सक्नुहुन्छ निकै राम्रो पद छ र तपाईँ जो तयारी हुनुहुन्छ पढ्नको निम्ति तपाईँले मौकामा हिरा फोरिहाल्नुहोस् ढिला नगरिकन मैले बोल्दा बोल्दैन त्यो आउन साथ पाना पल्टाएर तपाईँले आफ्नो चिज तयारी गरिराखेको राम्रो है यो गर्दै गर्दाखेरि मैले तपाईँलाई पल्टाउने समय दिइराखेको छु बोल्नको निम्ति अलिकति छोराछोरीहरू त डरो हुनुपर्ने तगडा हुनुपर्ने हो तर के भएको है हुन त प्रविधिले पनि दुःख दिएको होला ल कसले पढ्दैछ आज म पढ्दैछु गरिमा हो हजुर ओके गरिमा गुड यसलाई पढ्दिउँ त यहाँ यसो लेखेको छ यूहन्ना 8:12 मा यसुले फेरि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ मलाई पछ्याउने अन्धकारमा हिडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ आमेन आमेन येशूले भन्नुभएको कुरा म सुखदेव सरकोमा बत्ती गयो या इन्टरनेट गयो जस्तो छ ल तपाईहरु नआत्तिनुहोस् केही समय ओके